शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। जय श्री हरि, जय श्री राधे। आदरणीय भक्तवृन्दहरू, दर्शकवृन्दहरू, आज हामीले अधिक कृष्ण पक्षमा पर्ने परमा एकादशीको व्रतकथा महात्म्य व्रतविधि लिएर उपस्थित भएका छौँ। परमा एकादशीको व्रत कसरी बस्नु पर्दछ, नियम के रहेको छ, विधि के रहेको छ र परमा एकादशीको व्रतकथा महात्म्य के रहेको छ, जुन भगवान श्रीकृष्णजीले युधिष्ठिरजीलाई बताउनु भएको थियो, सोही जस्ताको तस्तै हजुरहरू समक्षमा हामी प्रस्तुत गर्नेछौँ। हजुरहरूले पूरा व्रतकथा श्रवण गर्न सक्नुहुनेछ र व्रतकथाकै बीचमा कसरी व्रत बस्नु पर्दछ त, नियम के हो, विधि के हो, हजुरहरूले त्यसको बारेमा पनि पूरा श्रवण गर्न सक्नुहुनेछ। व्रतकथा महात्म्य मात्रको पनि धेरै ठुलो महत्त्व रहेको छ। यदि हामीले व्रत बस्छौँ भने व्रतकथा महात्म्य अनिवार्य श्रवण गर्नु पर्दछ। हामीले सकेसम्म श्रवण अवश्य पनि गर्नै पर्दछ। यदि हाम्रो शरीर कमजोर भयो, केही कदम व्रत लिन सकिएन भने पनि व्रतकथा महात्म्य श्रवणद्वारा मात्र पनि हाम्रो कल्याण हुन्छ भनेर उनै भगवानको बाणी रहेको छ। भगवान श्रीकृष्णजीले युधिष्ठिरजीलाई भन्नुभएको छ कि परमा एकादशीको धेरै ठुलो महत्त्व रहेको छ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, 3 वर्षमा एकचोटि पर्ने जुन परमा एकादशी रहेको छ, यो हाम्रो सौभाग्यले हामीले प्राप्त गर्न सक्दछौँ र यो अत्यन्त महत्त्वपूर्ण अवसर हामीलाई मिलिरहेको छ, प्राप्ति भइरहेको छ। परमा एकादशीको व्रत बस्ने अवश्य पनि यदि विधिपूर्वक नियमपूर्वक परमा एकादशीको व्रत बसिन्छ भने हामीलाई अवश्य पनि आनन्दको अनुभूति हुनेछ, शान्तिको अनुभूति हुनेछ। सारा दरिद्रताहरू उनी भगवानको कृपाले बिस्तारै बिस्तारै अन्त्य भएर जानेछ र अवश्य हामीलाई भगवानको बाणी रहेको छ, परमा एकादशीको व्रत यदि बसिन्छ भने उनै भगवानको धाम हामीले प्राप्त गर्न सक्दछौँ। मृत्यु पश्चात परम धाम हामीले जान पाउँदछौँ, वैकुण्ठ धाम हामीलाई मिल्छ भनेर भगवानको बाणी रहेको छ। यो बाणी मिथ्या कदापि पनि हुँदैन। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, त्यसैले हामीले अवश्य पनि व्रत बस्ने प्रयास गरौँ। यदि व्रत बस्न सकिएन कारणवश भने पनि व्रतकथा महात्म्यलाई मात्र भए पनि बार बार पुरा हामीले श्रवण गर्ने प्रयास गरौँ, अवश्य पनि हामीलाई राम्रो हुनेछ। सर्वप्रथम हामी लागौँ कि परमा एकादशी यसपालि कहिले परेको छ त भन्दा 2077 सालको अधिक आश्विन कृष्ण पक्षमा जुन यो परमा एकादशी व्रत परेको छ, यो 27 गते मङ्गलबार 13 अक्टोबरका दिनमा परेको छ परमा एकादशी। हामीले भगवानका भक्तहरूले जहाँ जहाँ छौँ त्यहाँबाट यसै दिनमा व्रतकथा महात्म्यलाई पनि श्रवण गर्दैछौँ भने व्रत पनि बस्दैछौँ। अब लागौँ व्रतकथा महात्म्य श्रवण गर्नतर्फ। भगवान श्रीकृष्णजीलाई युधिष्ठिरजीले भन्नुभएको छ, सोध्नु भएको छ, सबैभन्दा अगाडि के भन्नुहुन्छ त उहाँले भन्दा युधिष्ठिरजीले भन्दै हुनुहुन्छ, मलिम्लुचस्य मासस्य कृष्णका कथ्यते विभो किं नाम को विधिस्तस्या कथय स्वजगत्पते। युधिष्ठिरजीले भन्दै हुनुहुन्छ, हे विभो, हे जगतपते, जगतैका स्वामी श्रीकृष्णजी, मलमासको कृष्ण पक्षको एकादशीलाई के भनिन्छ, त्यसको नाम के रहेको छ र त्यसको व्रतविधि के रहेको छ, कसरी व्रत बस्नु पर्दछ, नियम के रहेको छ, अब त्यो कुरो बताइबक्सियोस् प्रभुजी भनेर यसरी बिन्ती गर्नुभयो। बिन्ती गरिसकेपछि अगाडि गएर उनी भगवान श्रीकृष्णजीले युधिष्ठिरजीलाई बताउँदै हुनुहुन्छ। के भन्नुहुन्छ त भगवान श्रीकृष्णजीले, परमेति समाख्याता पवित्रा पापहारिका भुक्ति मुक्ति प्रदानिणां भोगदा च युधिष्ठिर पूर्वोक्त विधिना कार्या शुक्लायाः सदृशेन वै पूजयेत् परया भक्त्या नाम्ना देवं नरोत्तमम् अत्र ते कथयिष्यामि कथामेतां मनोरमां काम्पिल्य नगरे जातां मुनिनामग्रतः श्रुताम्। हे युधिष्ठिर, मलमासको कृष्ण पक्षको एकादशी जो अत्यन्त पवित्र र समस्त पाप राशिहरूलाई नाश गर्नका लागि समर्थवान रहेको छ, त्यो एकादशीको नाम हो परमा एकादशी।
परमा एकादशीको जसले यदि व्रत उपवास बस्दछन् भने ती मनुष्यहरूले भुक्ति मुक्ति प्राप्त गर्न सक्दछन्, सारा ऐश्वर्यहरू प्राप्त गर्न सक्दछन्, उसले चाहेको भोग पुरा गर्न सक्दछन् उनीहरूले। यसको उपवास व्रत पनि पहिले कहिएको शुक्ल पक्षको जुन पद्मिनी एकादशी रहेको छ त्यस्तै नै हो, तर अलिकति केही यसमा आफूले थप नियमहरू विधिहरू गर्न सकिन्छ। उहाँले बताउँदै हुनुहुन्छ, यस एकादशीमा अत्यन्त भक्तिका साथ नरोत्तम नामका भगवानलाई पूजा गर्नुपर्दछ। हे युधिष्ठिर, यस विषयमा काम्पिल्य नगरमा घटेको र मैले मुनिहरूका मुखबाट सुनेको यो अति राम्रो कथा म तपाईलाई भन्दैछु, जुन कथा श्रवण मात्रले पनि अवश्य कल्याण हुनेछ। हे युधिष्ठिरजी, हजुरले पनि श्रवण गर्नुहोस्। आसीद द्विजवरः कश्चित् सुमेधा नाम धार्मिकः, तस्या पत्नी पवित्राख्या पातिव्रत्यपरायणा, कर्मणा किंचित् विप्रो धनधान्य विवर्जितः, न क्वापि लभते भिक्षां याचन्नपि नरान् बहून्। उहिले कुनै समयमा कुनै सुमेधा नाम गरेका धर्मात्मा ब्राह्मण थिए। उनकी पतिव्रता धर्मात्मा रहने उनकी पवित्र नाम गरेकी पत्नी थिए। कुनै दुष्कर्मले गर्दाखेरि ती ब्राह्मणीले धनधान्यले रहित हुनु पर्यो, गरिब भए, अत्यन्त गरिब भए। धेरै मानिसहरूसित माग्न पनि जान्थे, तर पनि भिक्षा पाउँदैनथे। न कतै त्यस्तो खानेकुरा नै पाउँथे, न राम्रो वस्त्र नै पाउँथे। रूप र यौवनले मनमोहक रूप भएको उस पतिलाई उनकी पत्नी सधैँ सेवा गरिरहन्थिन्। कहिल्यै पनि अतिथिहरूको पूजा नगरिकन यदि घरमा परपाहुना आउँछन्, अतिथिहरू आउँछन् भने उनीहरूको सेवा सत्कार नगरिकन ती पत्नी जो थिइन् पवित्र उनले खाँदिनथिन्, बरु आफू भोकै बस्थिन्। आफूले बरु आफ्नो शरीरलाई सुकाउँथिन्, तर अतिथि घरमा आएका पाहुनाहरूलाई अवश्य पनि उनले खुवाउँथिन्। एक दिन यी ब्राह्मणले यसो विचार गरेछन्, सुमेधा नाम गरेका ब्राह्मणले, होइन मेरी भार्या त, मेरी स्त्री त दिनको दिन दुब्लाउँदै गइरहेकी छिन्। यसो विचार गरे, ओहो मेरो भाग्य नै यस्तै रहेछ। हेर, मैले त आफूलाई सुख दिन सकिन, मैले ल्याएकी भार्या पत्नीलाई पनि सुख दिन सकिन। मेरो जीवन धिक्कारै रहेछ। विचार्या ब्राह्मणे स्थिते भार्याया प्रेम बन्धनम्, निन्दन् भाग्यं स्वकं विप्र प्रोचे वाक्यं प्रियं वदा। आफ्नी पत्नीका अगाडि गएर भन्न लागे। एक दिन यी ब्राह्मणले के भन्छन्, चित्तमा भार्याका जो दुःखलाई देखेर उनले सहनै सकेनन्, छेउमा गएर भन्न लागे, हे सुन्दरी, अब म के गरौँ? किं करोमि क्व गच्छामि त्वं मे कथयसो भने, बिना धनेन शुश्रोणि गृह कार्यं न सिद्ध्यति। हे सुन्दरी, अब म के गरौँ, कहाँ जाउँ, तिमी नै मलाई भन न। हेर, तिम्रो शरीर कति सुकिरहेको छ, तिमीलाई कति कष्ट परिरहेको छ। हे सुन्दरी, धन बिनाको गृहस्थ जीवन बेकार छ। गृहस्थ जीवन चलाउनका लागि धन चाहिन्छ। मलाई धन कमाउनका लागि परदेश जानका लागि आज्ञा देऊ हे देवी। धन कमाउनका लागि म जान्छु अरू कुनै देशमा गएर। जो धनी धनी व्यक्तिहरू रहेका छन् उनीहरू कहाँ गएर म हात पसार्छु, अथवा केही कर्म पनि गरौँला, म केही मेहनत गरौँला, काम पनि गरौँला र धन लिएर आउँला। यदि हामीसँग धन भयो भने केही न केही हामी सुखी त हुन सकौँला नि। उद्यम नगर्ने व्यक्तिको काम छैन, उद्यम गर्नै पर्दछ। हे सुन्दरी, उद्यमेन विना सिद्धि कर्मणां नोपलभ्यते, तस्मात् बुधा प्रशंसन्ति सर्वथैव शुभोद्यमम्। हे सुन्दरी, उद्यम त गर्नै पर्दछ, बिना उद्यम मुखमा केही पनि आएर पर्दैन। उद्यम नगरिकन कुनै पनि कामको सिद्धि हुँदैन। त्यसै कारण बुद्धिमानहरू सधैँभरि राम्रो कल्याणकारी उद्यमको प्रशंसा गर्दछन्। हे देवी, मलाई जान देऊ। अब देवीको स्थिति के भयो त? श्रुत्वा कान्तस्य वचनं साश्रुनेत्रा विचक्षणा, प्रवाच प्राञ्जलिर्भूत्वा विनया नतकन्धरा। यी देवीले आँखाभरि आँसु पारिछिन्। हेर,
के गर्नु, मेरो पनि भाग्य यस्तै रहेछ, मेरा पतिदेवको भाग्य पनि यस्तै रहेछ। हात जोडेर भन्न लागिन्, आँखाभरि आँसु पारिन्। अब के गरौँ त? तपाईले जुन कुरा बोल्दै हुनुहुन्छ हे पतिदेव, तपाईको कुरा सुनेर म पनि केही बोल्नका लागि बाध्य भएकी छु। पूर्व दत्तम हि लभते यत्र कुत्र महितले, बिना दानम न लभेत मेरो कनक पर्वते। आफ्ना पतिलाई भन्न लागिन् यिनले, के भन्दछिन् त? हे पतिदेव, यस पृथ्वी तलमा जहाँ गए पनि जो हामीले पहिले दान गरेका छौँ भने त्यो दान मात्र हामीलाई मिल्दछ। जति कर्म गरे तापनि दान नगरिकन त सुनको मेरु पर्वतमा गए पनि हामीलाई एक कौडी केही पनि मिल्दैन, अलिकति पनि सुन मिल्दैन। यदि पूर्व जन्ममा हामीले कसैलाई केही दान दिएका छौँ, पूर्व जन्ममा केही गरेका छौँ भने मात्रै हामीलाई मिल्ने हो, नत्र कहाँबाट मिल्छ? पूर्व दत्ता हिया विद्या पूर्वदत्तम हिय धनम, पूर्वदत्ता हिया भूमि रिह जन्मनि लभ्यते। पूर्व जन्ममा जो विद्या दान गरेको छ, पूर्व जन्ममा जो धन दान गरेको छ, पूर्व जन्ममा जो भूमि दान गरेको छ, यस जन्ममा त्यही मात्र प्राप्त हुन्छ। हे पतिदेव, विधाता ब्रह्माले निधारमा जो लेखिदिएका छन् नि, त्यही नै जहाँ गए पनि मिल्छ। जति कर्म गरे तापनि मिल्छ, जति घोटिए तापनि त्यति मात्रै मिल्छ। उद्योग त गर्नै पर्दछ। हो, तपाईले सही कुरा भन्नुभयो, बिना उद्योग बेगर त केही पनि मुखमा आएर पर्दैन। हो, यो कुरा म पनि जान्दछु हे पतिदेव, तर के गर्ने? कति व्यक्तिहरूले 24 घण्टा काम गर्छन्, तर ती व्यक्तिहरूले 1 घण्टा काम गर्ने व्यक्तिका बराबर पनि कमाउन सक्दैनन्, किनकि उनीहरूसँग बराबर नै ज्ञान हुन्छ, बराबर नै सिप हुन्छ, कर्म पनि उस्तै होला। तर किन उनीहरूलाई 1 घण्टा काम गर्दै त्योभन्दा ज्यादा फल उनीहरूलाई मिलिरहेको छ, धन मिलिरहेको छ? किन त्यही व्यक्तिलाई त्यही काम त्यति नै समयमा, त्योभन्दा ज्यादा समयमा काम गर्दाखेरि पनि आफूलाई धन मिलिरहेको छैन त्यति? यस्तो पनि त हुन्छ नि आदरणीय दर्शक एवं भक्तवृन्दहरू, होइन र? हो, यदि हामीसँग अलिकति मात्रै पनि धन भएर हामीले धन राखेर त्यो धनको हामीले सदुपयोग गरेनौँ, कोही गरिब दिन दुखी ब्राह्मण सन्त आदिलाई दान दिएनौँ, हामीले थुपारेको थुपारै मात्रै गऱ्यौँ भने हो, यह जन्ममा त केही समय हामीलाई सुख मिल्ला, तर मृत्यु पश्चात फेरि मनुष्य जीवनमा हामी आउनु पर्यो, मनुष्य जुनीमा हामी आउनु पर्यो भने अवश्य पनि दरिद्रता हामीले झेल्नु पर्दछ। शास्त्र झुटो छैन, भगवानको बाणी झुटो छैन। हो, त्यसैले हो सत्कर्म गर्नुपर्दछ, सत्कर्म गर्नुपर्दछ। सत्कर्म धेरै प्रकारका हुन्छन्। दान हामीले आफूसँग भएको धनको गर्न सक्दछौँ, आफूसँग भएको विद्याको गर्न सक्दछौँ, आफूसँग भएको सिपको गर्न सक्दछौँ, आफूसँग जे छ त्यो अरूलाई बाँड्न सक्दछौँ, केही सहयोग गर्न सक्दछौँ। बोली केही मात्रै भए पनि हामीले सहयोग गर्न सक्दछौँ। कोही व्यक्तिहरू डराइरहेका छन् भने उनीहरूलाई हौसला दिएर अभयदान मात्रै गर्नु पनि, अरूको प्रशंसा गर्नु मात्रै पनि, अरूको निन्दालाई छोडेर अरूको चाहिँ प्रशंसा गर्नु मात्रै पनि धेरै ठुलो हामीलाई धर्म हुन्छ। यो सबै कुरा हामीले यदि गरेका छौँ भने मात्र अर्को जुनीमा हामी प्रशंसित हुन्छौँ, नत्र हुँदैनौँ। हेर्नुहोस् है, यहाँ यही कुरा बताइएको छ, यही छ, अरू छँदै छैन। त्यसैले यहाँनिर जो पवित्र नाम गरेकी ब्राह्मणी छन्, यी पनि विद्वान थिइन्। आफ्ना पतिदेवलाई सम्झाउँदैछिन्, हे विप्रेन्द्र, पूर्व जन्ममा न मैले दान गरेँ। यहाँ के भन्दैछिन् यिनले? पूर्व जन्मनि विप्रेन्द्र न मया न त्वया क्वचित्, सत्पात्राणां करे दत्तम स्वल्पम भूर्यापि सद्धनम। यहाँनिर यिनले भन्दैछिन्, पूर्व जन्ममा न मैले न तपाईले सत्पात्रहरूको हातमा थोरै वा धेरै कति पनि चोखो धन दान दिएका थिएनौँ। त्यसै कारणले गर्दा आज हामीलाई यो स्थिति भइरहेको छ। यो देशमा होस् अथवा अन्य कुनै पनि देशमा जहाँ गए पनि हामीले दिएको नै पाइन्छ, नदिएको पाइँदैन। यदि हामीले कसैलाई राख्न दिएको छ कमाएर, कहीँ ब्याङ्क ब्यालेन्स छ हाम्रो भने मात्र आदरणीय दर्शकवृन्दहरू गएर हामीले त्यहाँबाट झिकेर ल्याउन सक्दछौँ। यही जन्ममा पनि भने अर्को जन्ममा त पुरै छोडिदिउँ। हामीले यसरी विचार गर्न सक्दछौँ, सहज रूपमा बुझ्न सक्दछौँ आदरणीय दर्शक एवं भक्तवृन्दहरू।
कि पूर्व जन्ममा यदि हामीले सत्कर्म गरेका छौँ, सत्पुण्य गरेका छौँ भने अर्कोचोटि हामीलाई केही सहज महसुस अवश्य पनि हुने रहेछ भन्ने कुराको शिक्षा यहाँबाट हामीले प्राप्त गर्दैछौँ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, यहाँनिर यही भन्दैछिन् उनै पवित्र ब्राह्मणीले, हे पतिदेव, तपाईँले मलाई छोडेर पटक्कै पनि नजानुहोस्। यही हो हामीले प्राप्त गर्ने। भगवानले हाम्रा लागि मुख बनाइदिनु भएको छ, हात खुट्टा बनाइदिनु भएको छ, जति सक्छौँ त्यति कर्म गरौँ। यी जो पवित्र नाम गरेकी ब्राह्मणी थिइन्, अत्यन्त सुशीला थिइन्, राम्री पनि थिइन्। उनले सम्झाउँदैछिन्, ज्ञानी पनि थिइन्। अब एक दिन के भयो त, यी ब्राह्मणले, सुमेधा नाम गरेका ब्राह्मणले बुझे ठिकै छ, अब भार्याको अनुमति नि मैले पाउँदिनँ भने, घरकी गृहलक्ष्मीकै अनुमति मैले पाउँदिनँ भने म जाँदिनँ, भइगयो, म बस्छु भनेर बसिराख्नु भएको थियो। केही समय बितेको थियो, केही दिन बितेको थियो। के भयो त एक दिन, ताव तत्र समायातः कौडिन्यो मुनिसत्तमः दृष्ट्वा समागतम हृष्ट सुमेधा द्विज सत्तमा। एक दिनको कुरा हो। यतिकै घुम्दै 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 एकजना अत्यन्त बुद्धिमानी मुनिश्रेष्ठ कौडिन्य ऋषि उहाँहरूको आश्रममा आइपुग्नु भयो, उहाँहरूको घरमा आइपुग्नु भयो। आउने बित्तिकै पति पत्नी दुवैले स्वागत गरे। जराजुरुक उठेर मुनिको प्रशंसा गर्न लागे, हे मुनीश्वर, आज म कृतार्थ भएको छु, आज म धन्य भएको छु। हजुरहरू जस्तो सन्त महन्त आदिको दर्शनले गर्दा मेरो जीवन सफल भएको छ। हजुरको चरण मेरो घरमा परेको छ। आज म मात्रै होइन, मेरा पूर्वजहरू पनि प्रसन्न बन्नु भएको छ। हे मुनीश्वर, आज म धन्य भएको छु, आज म धन्य भएको छु भनेर यसरी मुनिको प्रशंसा गरेर मुनिलाई राम्रो आसन दिएर आसनमा बसाउनु भयो र आफूसँग जे थियो यथेष्ट भोजन पनि गराउनु भयो। त्यस पछाडि पवित्र ब्राह्मणीले छेउमा गएर भन्न लागिन्, हे विद्वान, हे मुनि देवता, भोजयित्वा विधानेन पप्रच्छ प्रमदोत्तमा विद्वान केन प्रकारेण दारिद्र्यस्य क्षयो भवेत्। हे विद्वान, हे मुनिश्रेष्ठ, हाम्रो दरिद्रताको नाश कसरी होला भनेर यसरी मुनिलाई सोध्न लागे यी पवित्र ब्राह्मणीले। बिना दत्तम कथम लभे धनम विद्याम कुटुम्बिनी मामे भारता परित्यज्य गन्तु कामोद्य वर्तते। हे गुरुजी, मेरा पति धन कमाउनका लागि परदेश जान्छु भन्नुभयो। मैले भने आफूले पूर्वजन्ममा नगरेको दान कति कर्म गरे पनि हामीले त्यो धनको रूपमा अहिले प्राप्त गर्न सक्दैनौँ। न कुटुम्ब नै कमाउन सक्छौँ, न विद्या नै कमाउन सक्छौँ। त्यसैले तपाईँ परदेश जानतिर नलाग्नुहोस् भनेर मैले विभिन्न कुराहरूमा उहाँलाई टारेर अड्काइरहेको छु। अब मलाई तपाईँले केही न केही उपाय दिनुहोस्, केही न केही विधि बताइदिनुहोस्, यहलोकमा सुख पाउने र मृत्यु पश्चात पनि भगवानको धाम मिल्ने मलाई केही न केही विधि बताइदिनुहोस्। मेरो दरिद्रता नाश हुने कुनै न कुनै उपाय बताइदिनुहोस्। आज तपाईँ मेरो घरमा आइपुग्नु भएको छ, मेरो दरिद्रता चाँडै नै नाश हुन्छ भन्ने मैले विश्वास गरेको छु, किनकि तपाईँ त धेरै ज्ञानी हुनुहुन्छ। हे ब्राह्मण देवता, हे विप्रेन्द्र, कुनै न कुनै दरिद्रता हट्नेवाला उपाय बताइबक्सियोस्। हजुरका कृपाले गर्दा मेरो काम बन्ने छ अवश्य पनि, मलाई यो विश्वास भइरहेको छ भनेर यसरी ती सुशीला सतीले भनेको कुरो सुनिसकेपछि उनै मुनिश्रेष्ठ कौडिन्यले भन्न लाग्नुभयो। के भन्नुहुन्छ त अगाडि गएर भन्दा, प्रोवाच प्रवरम चित्ते विचार्य व्रतम उत्तमम सर्व पापोगशमनम दुःख दारिद्र्य नाशनम। उहाँले एकछिन ध्यान लगाउनु भयो, एकछिन घोरिएर विचार गर्नुभयो। त्यस पछाडि सारा पाप समूहहरूलाई नाश गर्नेवाला, समस्त दुःख दरिद्रता नाश गर्ने अत्यन्त श्रेष्ठ अति उत्तम व्रतको बारेमा भन्न लाग्नुभयो। हे ब्राह्मणी, हे ब्राह्मण देवता, यदि आफूसँग पूर्व जन्ममा गरेको पापको थुप्रो छ भने अथवा यही जन्ममा पनि कहीँ न कहीँ केही न केही हामीले पाप गरेका छौँ भने त्यही पाप राशिका कारणले गर्दा जति कर्म गरे तापनि यो जन्ममा सुख प्राप्त गर्न गाह्रो हुन्छ। त्यसैले यो पाप राशिलाई पहिले नाश गर्नुपर्दछ, त्यस पछाडि मात्र कर्म गरेर कमाएको धन बच्छ। त्यसैले यो पाप राशि नाश हुने र सम्पूर्ण दरिद्रताहरू हट्ने अति उत्तम उपाय म तपाईँहरूलाई बताउँदैछु। मलवासको कृष्ण पक्षमा
विष्णु भगवानको अति उत्तम तिथि आउँछ, जुन एकादशी तिथि हो। त्यो एकादशी तिथिको नाम परमा हो, परमा एकादशी हो। परमा एकादशीको व्रत निकै नै विख्यात रहेको छ। जो व्रतीले चाहिँ परमा एकादशीको यदि व्रत बस्दछन् भने उनीहरूलाई भुक्ति मुक्ति दुवै मिल्दछ। यो व्रत बस्ने काम गर र व्रत बसेर रात्रिमा जागरण गर्ने काम गर, विधिपूर्वक यसको उपवास व्रत बस अहोरात्र यसरी बिताउनु। यसरी बितायो भने अवश्य पनि भगवानको कृपा हुनेछ। हेर, तिमीहरूको मात्रै कृपा भएको थिएन, यो व्रत बस्नाले उनै कुबेरले पनि धनको मालिक हुने वरदान उनै भगवान शिवजीबाट प्राप्त गरेका थिए। उनै हरिश्चन्द्रले पनि यो व्रत गरेका कारणले गर्दा धनहरूका मालिक भए, धनाढ्य भए र शत्रु रहित अकण्टक राज्य, निष्कण्टक राज्य उनले प्राप्त गरे। पत्नी पनि उत्तिकै राम्री पाए, धनधान्यले युक्त पनि भए। त्यसैले हे विशालाक्षी, यो अत्यन्त मङ्गलकारी व्रत तिमी पनि विधि विधान सहित गर, रात्रिमा जागरणका साथ विधिपूर्वक यो व्रत गर भनेर यसरी उनै जो कौडिन्य ऋषि हुनुहुन्थ्यो उहाँले बताउनु भयो भनेर भगवान श्रीकृष्णजीले युधिष्ठिरजीलाई बताउँदै हुनुहुन्छ। हे युधिष्ठिर, यदि उसलाई भनेर त्यसका सारा विधिहरू पनि बताइदिएर त्यसपछि उसको व्रत प्रतिको प्रीतिले र भक्तिले अत्यन्त सन्तुष्ट भएका छँदा प्रसन्न भएर फेरि ती ब्राह्मणले उसलाई कल्याणकारी पञ्चरात्रिको व्रतको बारेमा बताउनु भयो, जुन व्रतको अनुष्ठान मात्र गर्नाले भुक्ति र मुक्ति दुवै पुण्यफल प्राप्त हुन्छ। परमा एकादशीको दिनमा प्रातःकालमा पूर्वाह्नमा यानि कि बिहानै दिनको पूर्व भागमा गर्नुपर्ने विधि गरिसकेर पञ्चरात्रि व्रत गर्नका लागि आधार यानि श्रद्धाका साथ गर्नुपर्ने असल नियमहरूलाई शक्ति अनुसार गर्नुपर्दछ। त्यस एकादशीका दिन बिहानै उठ्नु पर्दछ, जुन परमा एकादशी रहेको छ। परमा एकादशीको दिन बिहानै उठेर ब्रह्म मुहुर्तमा उठेर स्नान गर्नुपर्दछ र शुद्ध वस्त्र आदिलाई धारण गर्नुपर्दछ र भगवानको विधि विधानका साथमा पूजा गर्नुपर्दछ। यो विधि रहेको छ, यो नियम रहेको छ। जो जन पनि 5 अहोरात्रसम्म निराहार उपवास गरेर रहन्छन् भने त्यो जन मृत्यु पश्चात आमा बाबु र प्रियाका साथै विष्णुको स्थान यानि कि वैकुण्ठमा उनीहरूले जान पाउँछन्। आफू मात्रै होइन, आफ्नो भार्यालाई पनि उनीहरूले लान पाउँछन्, बुबा आमाको पनि उनीहरूले उद्धार गर्दछन्। पञ्चरात्रि यानि कि परमा एकादशीदेखि औँसीसम्म, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी र औँसी, यति 5 दिनको मात्रै पनि जुन यो अधिक मास रहेको छ, यो पुरुषोत्तम मास रहेको छ, यी दिनहरूमा यदि उपवास बस्दछन् भने उनीहरूको अवश्य पनि कल्याण हुन्छ। एक सनस्तु यो भूया दिनानां पञ्चकं नरः सर्व पाप विनिर्मुक्त स्वर्गलोके महीयते। फेरि जो जन यदि उपवास नै बस्न नसके पनि जुन परमा एकादशी रहेको छ त्यहाँदेखि उता 5 दिनसम्म एक छाक मात्र हविष्य खाएर नियमपूर्वक उनीहरू रहन्छन् भने ती जन सबै पापहरूबाट छुटेर पछि स्वर्गलोकमा आनन्दका साथमा जान पाउँछन् भनेर भगवान श्रीकृष्णजीले युधिष्ठिरजीलाई बताउँदै हुनुहुन्छ भने उनी जो कौडिन्य ऋषि हुनुहुन्थ्यो, कौडिन्य ऋषिले उनी ब्राह्मणलाई बताउँदै हुनुहुन्छ र जो जनले जुन परमा एकादशी रहेको छ, परमा एकादशीका दिनदेखि प्रातःकालमा स्नान मात्रै गर्न सके, व्रत पनि लिन सकेनन्, स्नान मात्रै गर्न सके र स्नान मात्रै गरेर जो जनले 5 दिनसम्म ब्राह्मणहरूलाई भोजन गराउँदछन्, दिन दुखी आदिलाई भोजन गराउँदछन् भने त्यस जनले विधिपूर्वक देवताहरूका सहितमा रहेर सारा दानव र मानवहरूलाई भोजन गराएको फल उनीहरूले प्राप्त गर्न सक्दछन्। ती जनले जो जनले प्रातःकालमा उठेर स्नान मात्रै गर्छन् र ब्राह्मण गरिब दिन दुखी आदिलाई भोजन मात्रै गराउँदछन् भने यस्तो सारो पुण्य उनीहरूले प्राप्त गर्न सक्दछन्। स्वच्छ शुद्ध पानी मात्रै एउटा घडामा राखेर जो जनले 5 दिनसम्म जो जरुरतमन्द व्यक्तिहरू रहेका छन् अथवा ब्राह्मण आदि रहेका छन् उनीहरूलाई दान गर्दछन् भने मानु ती जनले चर अचर सहितको सकल ब्रह्माण्ड नै दान गरे भनेर ठान्नु, यति ठुलो पुण्य मिल्दछ। जो जन ती 5 दिनसम्म प्रातःकालमा स्नान गरिसकेपछि प्रशस्त तिल भरिएको पात्र दान गर्दछन् भने ती जनले लोकमा ठुला ठुला धेरै सुखहरू भोगेर अन्त्यमा परलोकमा सूर्यलोकमा गएर आनन्दसित रहन पाउँछन्। जो जनले 5 दिनसम्म
ब्रह्मचर्यको मात्रै पालना गर्दछन् भने पनि यदि केही गर्न सकेनन्, ब्रह्मचर्यमा मात्रै 5 दिन रहे भने पनि मृत्यु पश्चात उनीहरूले स्वर्ग प्राप्त गर्न सक्दछन् र हर्षपूर्वक उनीहरूले चाहिँ देवताहरूका साथमा स्वर्गमा भोगहरू भोगेर रमाउन पाउँदछन्। यसरी भन्दै हुनुहुन्छ। हेर्नुहोस् है आदरणीय दर्शक एवं भक्तवृन्दहरू, केही गर्न सकिएन भने पनि व्रतकथा महात्म्यलाई श्रवण गरेर ब्रह्मचर्यमा मात्रै हामीले रहन सकियो यो 5 दिन परमा एकादशीदेखि भने अवश्य पनि यति साह्रो पुण्य हामीलाई मिल्ने रहेछ। कति सहज र सजिलो छ हेर्नुहोस् है। अगाडि गएर भन्दै हुनुहुन्छ कौडिन्य ऋषिले, हे साध्वी, हे सज्जन, हे सुशीला, हे कल्याणी, तिमी पनि आफ्ना पतिका साथ यस्ता प्रकारको विधि पूर्वकको यो व्रत गर। तिमी यस लोकमा धनधान्यले युक्त भएर हे सुव्रते मृत्यु पश्चात आफ्ना पतिका साथमा तिमी स्वर्ग जान पाउँछौ। यस्तो कल्याणकारी व्रत रहेको छ। कौडिन्य ऋषिले जसरी बताउनु भएको थियो, यी ब्राह्मण ब्राह्मणीले पनि महिनाभरि उनीहरूले जुन यो परमा एकादशी थियो, परमा एकादशीदेखि लिएर उनीहरूले यो महिनाभरिको यो 5 दिन अन्तिममा मात्रै भए पनि श्रद्धा भक्तिपूर्वक यो व्रत गरे यिनीहरूले। र परमा एकादशीदेखि थालेको पूर्ण उपवास पूर्वकको पञ्चरात्रको व्रत पुरा भएपछि आफ्ना पतिका साथै रहेकी उसले राजभवनबाट आइरहेको राजाको एउटा छोरो युवराजलाई देख्ती भइन्। व्रत पुरा भएको थियो। कोही युवराज उताबाट आउँदै थिए, युवराजलाई देखिन्। उनले जब युवराजलाई देखिन्, युवराजका अगाडि मात्रै उनी पुगेकी थिइन्। उसले भव्य वस्तुहरूले भरिभराउ भएको नयाँ घर दिए अरे। हेर्नुहोस् है कसरी भाग्य खुल्यो। उनी भगवानले कहीँ न कहीँबाट जुटाउनुहुन्छ के आफूले प्रयास चाहिँ गर्नुपर्दछ, मेहनत चाहिँ गर्नुपर्दछ। उनले भरिभराउ भएको धनधान्यले भरिभराउ भएको घर नै दान दिए। विधाताले प्रेरणा गरिएको उसले स्वयं विधिपूर्वक तिनलाई त्यो घरमा बसाए अरे। अनि ब्राह्मण सुमेधालाई जीविकाका लागि एउटा गाउँ नै दान दिए। हेर्नुहोस् है, उनका तपस्याले प्रसन्न उस राजपुत्रले तिनीहरूको स्तुति गरेर आफ्नो घरतिर ती राजपुत्र पनि गए। राजपुत्रले यसरी दान दिए अरे उनीहरूलाई। अनि सुमेधाका दम्पति जुन मलमासको पल्लो चाहिँ परमा एकादशीको आधारपूर्वक उपवास गरेको प्रभावले, त्यसै कृष्ण पक्षको एकादशीदेखि लिएर गरिएको जुन पञ्चरात्र व्रतको प्रभावले ती सुमेधा पहिलेका सारा पापहरूबाट छुटेर सारा सुखका सामानले युक्त भएको छँदो यस लोकमा आफ्नै प्रियाका साथमा अनेक सुख भोग गरेर अन्तमा विष्णुको पूर्व वैकुण्ठ उनै दम्पति दुवैजना जाँदा भए। हेर्नुहोस्, उनीहरूले अन्तिममा मुक्ति पनि पाए, धन ऐश्वर्य पनि पाए। भगवान श्रीकृष्णजीले भन्दै हुनुहुन्छ युधिष्ठिरजीलाई, यस्ता प्रकारले जो जनहरू परमा एकादशीको अत्यन्त उत्तम व्रत गर्दछन् भने तिनको पुण्य र पञ्चरात्र व्रतबाट प्रशस्त भएको पुण्यको बखान गर्न त म पनि सक्दिनँ, यसको पार लगाउनै म सक्दिनँ, अर्थात् पुण्य वर्णन गर्न पनि म सक्दिनँ। पुष्कर आदि गरिएका तीर्थहरू, त्यस्तै गङ्गा आदि गरिएका पुण्य नदीहरू अनि गाईदान जस्ता मुख्य मुख्य दानहरू त्यसले सबै गरियो। जसले पञ्चरात्र व्रत विधिपूर्वक गरियो भने यो सबै काम उसले गर्यो। यदि पञ्चरात्रको व्रत उसले गर्यो भने गया श्राद्ध पनि उसले गर्यो, सारा पितृहरूलाई पनि तृप्त बनायो, सारा व्रतहरू पनि उसले गर्यो, खण्डित भएका व्रतहरूलाई पनि उसले पूर्ण गर्यो भनेर जान्नु पर्दछ। यसरी भन्दै हुनुहुन्छ। र जुन यो परमा एकादशी रहेको छ, परमा एकादशीको श्रद्धापूर्वक यदि कोही पनि व्यक्तिहरूले व्रत बस्दछन् भने उनीहरूलाई सारा सुख त मिल्छ, सारा पापहरू पनि उनीहरूको नाश भएर जान्छ। व्रत कथा महात्म्यलाई मात्रै श्रवण गर्नेका पनि सारा पापहरू नाश भएर जान्छ। र यहाँनिर अगाडि गएर भन्दै हुनुहुन्छ, ती जनहरू निश्चय नै जन्मघाती हुन् जो जनले एकादशीको व्रत लिँदैनन्। मलमासको दुवै एकादशीको व्रत यदि लिँदैनन् भने ती व्यक्तिहरू जन्मघाती हुन्। ते जन्मघातिनो नूनम नोपश्यन्ति हरेर दिने चतुरशीति लक्षाणि लभन्ते योनि सङ्कटे। जन्मघाती मात्रै होइनन्, त्यति मात्रै कहाँ हुन् र फेरि ती जनहरू 84 लाख जुनीसम्म कष्टकर योनिहरूमा उनीहरू भड्किरहन्छन्। जो जनले मनुष्य जीवन पाएर पनि एकादशीको व्रत बस्दैनन् भने तिनीहरू त जन्मघाती नै हुन्। यो दुईटा एकादशी पनि छुटाउँछन् भने 84 लाखसम्म उनीहरू 84 लाख योनिसम्म उनीहरू भड्किरहन्छन्।
पुण्यहरूको सञ्चयको प्रभावले मात्रै बडा मुस्किलले यो मनुष्य जन्म पाइन्छ। अनेक जन्मको पुण्य सञ्चय हुनुपर्छ अनि मात्रै हामीले यो मनुष्य जुनी पाउँछौँ। बारम्बार यही भनिरहेका थियौँ हामीले, प्राप्यते मानुषम जन्म दुर्लभम पुण्य सञ्चयहि तस्मात् कार्यं प्रयत्नेन परमाया व्रतम शुभम। यहाँनिर यही भन्दै हुनुहुन्छ। त्यसकारण परमा एकादशीको कल्याणकारी व्रत मनुष्यले प्रयत्नपूर्वक गर्नै पर्दछ। अगाडि गएर श्री कृष्ण भगवानले भन्दै हुनुहुन्छ, हे अनघ, हे निष्पाप युधिष्ठिर, मलमासको र त्यसमा पर्ने परमा एकादशीको उपवास व्रत गर्नाले प्राप्त हुने पुण्यको बारेमा तिमीलाई मैले जो सोधेका थियौ त्यो सब कुरो बताएँ, विस्तारपूर्वक मैले बताएँ। हे नृप, मनुष्यहरूको सबै विघ्न बाधा शान्त गर्ने र सब तरहले शान्ति दिने त्यो सब कुरो तिमीलाई मैले बताइसकेको छु। र विशेष जो मैले जे कुराहरू भने ती सबै कुराहरू तपाईले पनि सावधान भएर गर्नुहोस्। यदि यसरी गर्नुहुन्छ भने तपाईका पनि सारा दुःखहरू हटेर जानेछन् र तपाईले पनि दुर्लभ भोगहरूलाई भोगेर अन्तिममा प्रसन्न हुँदै वैकुण्ठ जान पाउनुहुनेछ भनेर यसरी भगवान श्री कृष्णजीले यसरी बताउनु भयो। भगवान श्री कृष्णजीले बताउनु भएको मलमासका वा अरू महिनाका एकादशीहरूको महात्म्य सुनेर अनि ती पाण्डवहरूले पनि प्रियासहित भएर त्यो व्रत विधि विधानपूर्वक उनीहरूले गरेर पछि उनीहरूले अखण्ड सौभाग्यवान राज्यलाई पनि प्राप्त गरे र पृथ्वीमा पनि उनले स्वर्ग जस्तै उनीहरूले चाहिँ भोग गरेर अन्तिममा दुर्लभ हुने भोगहरूलाई पनि भोगेर अन्तिममा 5 पाण्डवहरूले पनि वैकुण्ठ धामलाई प्राप्त गरे भनेर यहाँनेरि नैमिषारण्यमा भेला भएका सम्पूर्ण सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले भनिराख्नु भएको छ। जो कोहीले पनि मनुष्यहरूले यस संसारमा ननुहाइकन शुद्ध पवित्र नभइकन यदि उनीहरूले मलमासलाई बिताउँछन् भने उनीहरू अवश्य पनि जन्मघाती नै हुन्। त्यसैले जो जन मनुष्यहरूले चाहिँ यस संसारमा नुहाई धुवाई शुद्ध पवित्र भएर शुद्ध विधिले अर्थात् असल विधिपूर्वक मलमासका दुवै एकादशीको र पञ्चरात्रको यस्ता प्रकारले व्रत गर्दछन् भने ती मनुष्यहरू मरेपछि स्वर्गमा इन्द्रले स्तुति गरिँदै सुख ऐश्वर्य भोगेर त्यस पछाडि तिनै भुवनको स्तुति गरिने भगवान विष्णुको घर वैकुण्ठ जान पाउँदछन् भनेर यसरी सुतजीले पनि बताउनु भएको छ। भगवान श्री कृष्णजीले पनि बताउनु भएको छ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, जुन व्रत कथा महात्म्य रहेको थियो, जुन विधि नियम रहेको थियो, व्रत कथा महात्म्यकै हिसाबले हजुरका समक्षमा हामीले राख्यौँ र हजुरहरूले पनि अवश्य पनि श्रवण गरेर धन्य भन्नुभयो होला। पुरा हजुरहरूले श्रवण गरेर हजुरहरूले पनि लाभ उठाउनु भयो। हजुर सबैलाई धेरै धेरै धन्यवाद र भगवानको कृपा सबैमाथि रहोस्। यही कामनाका साथ हजुरहरू समक्षबाट म बिदा हुन चाहन्छु। व्रत कथा महात्म्य श्रवण गराएर हवस् त। जय श्री हरि, जय श्री